सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा. यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ. र एकदमै थ्याङ्कफुल छु मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ. एकदमै थ्याङ्कफुल छु त्यसको लागि चाहिँ. आशिष अङ्कललाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि. र त्यही कारणले चाहिँ आई थिङ्क मैले चाहिँ यो तपाईँहरूको राख्नु पाएँ. यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार. आइदिनुभयो, भिडियो नि हेरिसक्नुभयो, अब मिहिनेत गरेर सँग त्यही नै हो. कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया दिइरहनु भएको छ अझै माया दिइदिनुहोस् भन्न चाहन्छु. थ्याङ्क यू, थ्याङ्क यू. अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ. अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलिक बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ. र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण नेपालीहरू त्यसमा पनि युवाको मन मनमा पस्न सकोस् सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु. हस्, धन्यवाद. सुट छोडेर आएको छु, उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नु भयो, मलाई एकदम गाह्रो भइरहेछ. त्यही भएर म हजुरहरू सबैलाई बिदा माग्न चाहन्छु. थ्याङ्क यू, थ्याङ्क यू. अब माननीय मन्त्रीज्यूका कुरा. सबैजनालाई नमस्कार. आज हामीले गीतको शब्द त्यसपछि गएर सङ्गीत नृत्य लगायतको समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइराखेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनुहुने प्रत्येक व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा आफ्नो पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनुहुने पत्रकार साथीहरू पनि आउन सक्नुहुन्छ. सबैलाई परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु. र स्वाभाविक रूपमा गीतको बारेमा भन्नुपर्दाखेरि मेरो त्यति धेरै छैन. मलाई पनि मन पर्यो गीत, युवा जगतलाई छुन सक्ने कति टाइपको गीत छ. तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा उछिट्टेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ. यो क्षमता र यो प्रतिभाको संरक्षण सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ. म उहाँको यो गीतलाई अझ राम्रो लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म यसबाट विशेष शुभकामना दिन चाहन्छु. भन्दा चाहिँ अलिकति फरक खालको गीत आएको छ यङ जेनेरेसनलाई रचित गरेर. यो गीत सायद हिट हुन्छ जस्तो लागिरहेको छ मलाई. एक वर्ष लगभग एक वर्ष हुन लाग्यो यो गीतको तयारी गरेको. भाइलाई छिटो गर्नु भन्दा भन्दा अब अहिले धेरै समयपछि चाहिँ आएको छ, राम्रो भएर आएको छ. र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु अनि सफलताको शुभकामना गर्न चाहन्छु. जस्तो म एज अ भ्युअर्स एज अ लिस्नर म भन्छु तपाईँलाई होइन, जस्तो यो गीत सुनिरहँदाखेरि मैले पुरै चाहिँ पुरानाको फ्लेभर पाइरहेको छु गीत होइन. सो अब यो तपाईँलाई कस्तो लाग्छ किनभने क्रिएसन तपाईँको त्यसमा पनि तपाईँले नै गर्नुभएको थियो. पछिल्लो समय जति पनि सङ्गीतकारहरू हुनुहुन्छ नि उहाँहरूले एउटा एक्सक्युज माग्ने के चाहिँ माग्न थाल्नु भएको छ भने फ्लेभर मिल्न सक्छ भनेर एक्सक्युज माग्न थाल्नु भएको छ. रामकृष्ण दाई एकदमै पुरानो गायक यहाँनिर हुनुहुन्छ, सङ्गीतकार आफै पनि हुनुहुन्छ होइन. पुराना गीतहरू हामी सुन्ने हो भने कुनै पनि गीत कतै पनि फ्लेभर मिलेको थियो वा मैले फ्लेभर लिएको हो भन्ने कुनै पनि सङ्गीतकारले भन्नु परेको थिएन. तर पछिल्लो समयका सङ्गीतकारहरूले खालि एक्सक्युज माग्दाखेरि चाहिँ फ्लेभर मिल्न सक्छ
यो एक्सक्युज कहिलेसम्म मान्ने रहेछ? जस्तो तपाईँको यो गीत पनि परानासँग मिल्छ फेरि अब यो पनि एउटा लोक फ्युजनै हो, त्यो पनि लोक फ्युजनै हो, त्यसले गर्दा लोकको चाहिँ एउटा त्यसमा चाहिँ कलर यो त्यो चाहिँ लागेको हुनसक्छ, यद्यपि फरक छ भनेर चाहिँ म दाबीको साथ भन्न चाहन्छु। थ्याङ्क यू। अब थप उत्तर हामी बाहिर जाँदैन होला नि, होइन यही क्वेसन बाहिर गरौँ, बाहिर फेरि हामी भेटघाट गरेर कुरा गर्छौँ। थ्याङ्क यू सो मच उपस्थितिका लागि। बनाएको यो गीतको म्युजिक भिडियो एल्बम धेरै राम्रो लाग्यो, धेरै धेरै बधाई सबै टिमलाई, स्पेसल्ली स्मिताको स्वरको म एकदमै पारखी नै हो, म फ्यान नै हो, मैले योभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा पनि मैले भन्दै आएको छु, र भविष्यमा एउटा गीत द्वैत गाउने इच्छा छ, त्यो पुरा भएको छैन, सायद चाँडै हुन्छ। र अर्को कुरा, यो गीतमा उहाँको भोइस पनि एकदमै मेच्योर्ड र चेन्ज सुनिएको छ, त्यो गीत सुनेर उहाँको लाइक उहाँलाई हेऱ्यो भने त्यो म्याच हुँदैन, त्यति मेच्योरली गाउनु भएको छ। र आशिष अविरलजी उहाँ त नेपाली गीत सङ्गीतको अहिले एकदमै राम्रो सङ्गीतकारको रूपमा, गायकको रूपमा, र यो गीतलाई अलिक फरक प्याटर्नमा उहाँले गाउनु भएको छ, विशेष गरी अब एरेन्जमेन्टमा र आधुनिक गीतको उसमा चाहिँ एकदमै उहाँको मैले सुनिरहेको, तर यो अझै गाउनु लाग्यो मलाई, र भिडियो कोरियोग्राफी सबै कुराहरू एकदमै मन पऱ्यो। ग्रीष्म ब्रोडकास्टिङसँग सुरेन्द्रजीसँग सहकार्य चलि नै रहेको छ, त्यो सहकार्यमा पनि म उपस्थित भएर यसको साक्षी बन्न पाएँ र केही भन्न पाएँ, यसको लागि धन्यवाद यहाँ सबैलाई। फेरि एकचोटि म यो गीतको सफलताको कुरा गर्छु। एन्टरटेनमेन्टमा थियौँ हामी, ब्रोडकास्टिङमा आइसक्यौँ, गिरेन्द्र सरसँग म एकदम नजिक छौँ, हामी रामदाई गए हजुरले कुरा गर्नुभयो, उहाँको एकल साथमा पनि म थिएँ, त्यसपछि जापान दुबई हुँदै धेरै ठाउँमा हामी कार्यक्रम गरिरहेको छौँ, र सप्तरङ्ग टूमा हामी छौँ सबैजना, वानमा रामदाई हुनुहुन्थ्यो, यहाँ उपस्थित हुनुहुन्थ्यो मानिने मन्त्रीज्यू पनि आउनुभयो, मानिने मन्त्रीज्यू मेरज्यू लगायत स्मिताको बुवा आमा, त्यसै गरी गायक हाम्रो चाहिँ चौधरी सर, गीतकार नारायण सर लगायत सबैलाई, अब सबैको नाम लिँदै जाँदा धेरै टाइम लाग्छ, र नरेशजी अहिले पनि च्यातिकै पाइन्टमा हिँड्छौँ देखिरहनु भएको छ, अब त्यसै गरी कोरियोग्राफर भाइ एकदमै मजा लाग्यो मलाई, नाच धेरै भइरहेको छ भन्ने कुरा सरले बताइरहेको छ, सोमसोमतिर चाहिँ गएर सुटिङ नगर्नु होला, हराउनुमा गर्नु, धेरै बोल्दिनँ, मलाई यहाँ बोलाउनु भयो एकदमै धेरै धेरै थ्याङ्क यू भेरी मच, र विशेष गरी स्मिता बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु, रामदारीमा सँगै बसिरहँदा दाई वरिष्ठ गायक भएको नाताले गायकीको तारिफ गर्नु, मैले त्यो चाहिँ एक्सप्रेसनको तारिफ गरेँ, किनभने म चाहिँ एक कलाकार भएको नाताले, र म उहाँ गायिका मात्रै नायिका पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ, र वेलकम भन्न चाहन्छु यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा, एकदमै बधाई, एकपछि अर्को एकदमै डिफ्रेन्ट खालको चाहिँ गीतहरू आइरहेको छ, यो एकदमै खुसीको कुरा हो, एउटा गायक गायिका बन्ने मान्छेको लागि यो एउटा जमघटमा आज रामदाईले सँगै गीत गाउनु पाऊँ भन्ने भन्नुभयो, र अहिले गीत पनि गाइरहनु भएको छ, योभन्दा अगाडि रामकृष्ण के अरे राजेश्वर राईज्यूसँग दालबाद सरकारको टाइटलसँग पनि हामी भनेको, यो एकदमै खुसीको कुरा हो, र स्वागत भन्दै आगामी दिनको शुभकामना दिन चाहन्छु, र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू र विशेष गरी मिडियाकर्मी आदरणीयहरूलाई मुन्द्री कमेडी क्लबको तर्फबाट धेरै धेरै अब जितु नेपालको नाम उपस्थित हुँदाखेरि लिएन भने साह्रै नै अपुरो हुन्छ, अहिले दारी पालेर झन् जवान, त्यहाँ माथि अहिले फेस एपको कुरो आएको छ, फेस एपमा समेत पनि जवान देख्नु भएको छ, जितुजी राम्रो, म डक्टर साहब भनेर भन्ने गर्छु जितुजीलाई, आशा निको पार्नुहुन्छ मान्छे, धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि, र म भिनाजुहरूको पनि नाम लिन्छु, सागर केसी कता हुनुहुन्छ भिनाजु, एकछिन उभिदिनु पर्ला, थ्याङ्क यू छेरी भिनाजु, त्यस्तै गरी अर्जुन पाठक, अर्जुन भिनाजु एकछिन उभिदिनु पर्ला, यहाँलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्छु, त्यस्तै जीवन आचार्य भिनाजु, अब छोरीको यो गीत रिलिज भए त दङ्ग हुनुहुन्छ, भिनाजुको ज्यान पनि बढ्दै गएको छ, थ्याङ्क यू यो उपस्थितिका लागि, त्यस्तै गरी अलफ्ट होटेलको जिएम हुनुहुन्छ विक्रम सिंह, विक्रमजी वा आउने कुरा छ, त्यस्तै गरी पुष्करजन थापाजी जो छाया कम्प्लेक्सको लस एन्ड प्रिभेन्सन डाइरेक्टर हुनुहुन्छ, थ्याङ्क यू, र सोह्रखुट्टेको डिएसपी साहब हुनुहुन्छ सन्तोष सिंह राठौर, सन्तोष सर थ्याङ्क यू यो उपस्थितिका लागि, त्यस्तै गरी सुब्रत आचार्य हाम्रो निर्देशक सञ्चारकर्मी,
सरोज ओलीजी थैंक यू यो उपस्थिति का लागि हिमाल सागर हाम्रो लोकप्रिय गायक हिमाल सागर प्रकाश सपु अर्को सशक्त चर्चित गायक थैंक यू अब सप्तरंग पनि हुँदैछ तीन पनि भेला छ हो ल अब गायकलाई चाहिँ नछोड्ने भन्ने कुरा आयो गीत संगीतको कुरा भएर आउनुस् दुवै जना प्रकाश जी र हिमाल जी दुवै जनालाई म अगाडि आमन्त्रण गर्छु डप्पू छेत्री जी सिनियर जर्नलिस्ट यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद थैंक यू सो मच र अब मैले नाम लिँदै गएँ भने धेरै नामहरू छन् ती नामहरूलाई म अब अलिकति छुट्याउँदै पनि गएँ यो अडियोको यो भिडियो चाहिँ ओएसआर डिजिटलबाट अहिले 2 बजेबाट अनियर हुँदैछ ओम अग्रवालजी आउनु भएको छ ओमजी थ्याङ्क यू सो मच यो उपस्थितिका लागि यहाँलाई मैले यो जानकारी गराएँ र अब महेश्वर लाल श्रेष्ठ छाया सेन्टरको एमडी उपस्थित हुनुहुन्छ महेश्वर सर थ्याङ्क यू र मैले जे नाम अथवा यो पाएँ मैले यो आवाज राखेँ भने सम्मान गरेर सम्पूर्ण पत्रकार संसारको साथीहरूलाई यथास्थानमा पारिवारिक जनहरूलाई यथा नमस्ते सबै सबैलाई दिदीहरूलाई मन्त्रीज्यूलाई पत्रकार साथीहरूलाई भिनाजुहरूलाई जीवन भिनाजुलाई सागर भिनाजुलाई अर्जुन भिनाजुलाई सबै पत्रकार साथीहरूलाई मेरा अनन्य मित्रहरू रामकृष्णजी जितु सर प्रकाश हिमाल सबै सबैलाई यो ग्रीष्म ब्रोडकास्टिङको एउटा यो नयाँ कामको सुरुवात हो म्युजिक भिडियोमा पनि मैले अब यस भिडियो मार्फतबाट भान्जीलाई लिएर भान्जीको गीत सङ्गीत हाम्रो आशिष अभिरञ्जीको सङ्गीतमा उहाँको गायनमा यो नयाँ एउटा फरक केही काम गर्ने अपेक्षाका साथ अगाडि बढेको छु लाग्छ सबैले साथ दिदीले भने जस्तै एक वर्ष नै भयो भाइ कहिले आउँछ भाइ कहिले आउँछ तर तयारी पुग्दै हाम्रो अब प्रवीण सिंह भाइले यति राम्रो काम गरे उसले मैले एक शब्द पनि उसलाई यो गलत गरिस् भन्ने सकिनँ किनकि उसले सबै काम पर्फेक्ट गर्यो अब त्यस्तो पनि हुँदो रहेछ काम गर्दा उनीसँग नयाँ काम गरेँ मैले र आगामी दिनमा पनि भाइसँग फेरि पनि काम गर्ने मैले एउटा के अरे सङ्कल्प गरेको छु होइन भाइको त्यो निरन्तरता जाओस् यस्तै काम अरू म्युजिक भिडियोमा पनि देखियोस् र यो एउटा ग्रीष्मको फरक किसिमको काम भएकोले मिडियाकर्मीले सधैँ साथ दिनुभएकै छ र यसलाई पनि राम्रोसँग हजुरहरूले साथ दिनुहुन्छ र यसलाई अझ बढी श्रोतामाझ लैजानको लागि एउटा राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूको उपस्थितिलाई धन्यवाद दिँदै र बाहिर चाहिँ युट्युब युट्युबको लागि इन्टरभ्यूहरू त्यो जुन हाम्रो ब्ल्याकबोर्ड राखिएको छ त्यहाँ चाहिँ अब भान्डी लगायतका हजुरहरूलाई को कोलाई इन्टरभ्यू दिन मन छ त्यहाँ हामी लिएर त्यहाँ कफीको व्यवस्था पनि गरिएको छ कफी के हामीले त्यहाँ अब खाना चिजहरू छ त्यो सबै चिजहरूलाई हजुरहरूले चाहिँ लिँदै मेरो तर्फ भनाइ चाहिँ यही नै राख्न चाहन्छु हस्त नमस्ते व्यस्त नायिका भिडियोमा पनि त्यति नै व्यस्त नायिका हिट फिट जताततै आँचल र आँचलको गजबको नृत्य अभिनय हामी देख्न सक्छौँ र आँचललाई साथ बिजु पार्कीले दिनुभएको छ र बिजु पार्की भनेको चाहिँ भारतमा बस्नुहुन्छ उहाँ कोरियोग्राफर हो नेपाली हो यही गीतका लागि भनेर भारतदेखि यो भिडियोमा उहाँ खेल्नु आउनुभएको छ र गजबको कम्बिनेसन एउटा भिडियो बडो आकर्षक बनेको छ अहिले एकैछिनमा हामी हेरिरहेका छौँ मैले यो टिमलाई यहाँहरूमाझ बोलाएँ र यो टिमलाई बोलाइसके पछाडि मैले ग्रीष्म ब्रोडकास्टिङले यो प्रस्तुत गर्दैछ भनेपछि ग्रीष्म ब्रोडकास्टिङ कसको त भन्दा गिरेन्द्र घिमिरेजी म गिरेन्द्रजीलाई पनि यो टिमको रूपमा अगाडि बढाउँछु महानगरपालिका सिनियर हुनुहुन्छ र यो सँगसँगै स्मिताको ठुलो आमा पनि र यो पारिवारिक जमघट पनि भएको छ र म गङ्गा दाहाल हामी माझ हुनुहुन्छ स्मिताको मम्मी उपस्थितिका लागि अब मैले ठुलो मम्मी र मम्मीको सम्मान स्वरूप अगाडि नाम लिइसके पछाडि अब आजको यो कार्यक्रमका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ नेपाली गीत सङ्गीतमा सबैभन्दा सम्मानित रूपमा लिइने नाम युवा गायक गायिकाहरू सबैका लागि गीत सङ्गीतका लागि एउटा उदाहरण रामकृष्ण ढकाल रामकृष्णजीलाई चाहिँ अगाडि नै बोलाउने कुरा आयो किनकि तपाईँको उपस्थिति पनि शुभ आशिष हुन्छ उमेर धेरै छैन तर गायन यात्रा त्यति लामो छ उहाँ